नमस्ते, फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज हामीले चाहिँ एक्सेल को पार्ट चाहिँ च्याप्टर 6 को बारेमा पढ्नेछौँ हामी। जस्तै हामीले एक्सेल को सबै भिडियोहरू सुरुदेखि लास्टसम्म सबै चाहिँ मेरो च्यानलमा पाउँछ। यसमा अब हामीले प्लेलिस्टमा गएर हेर्नु भयो भने तपाईको सुरुदेखि बेसिकदेखि लिएर एडभान्स लेभलको कोर्सहरू सबै पाउँछ। जस्तै माइक्रोसफ्ट अफिस वर्ड, एमएस पेन्ट, पावर पोइन्टहरू, त्यसपछि अहिले हामीले सुरु गरेको एक्सेल को क्लास हो। अब यसमा तपाईहरुले यसरी नै लाइक, सपोर्ट, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिनु होला। हामीले एक्सेल को आज डे 6 मा चाहिँ मार्कसिटहरुको बारेमा कुराकानी चाहिँ गर्नेछौँ। यसमा जस्तै हामी स्कुलको कलेजको मार्कसिटहरु क्याल्कुलेसन कसरी गर्न पाउँछौं त्यसको बारेमा तपाईहरुलाई स्टेप बाइ स्टेप गरेर देखाउने छु। यो भिडियो चाहिँ लामो हुन सक्ला तर एकदम इम्पोर्टेन्ट हो। तपाईहरुले स्किप नगरिकन राम्रो तरिकाले भिडियो चाहिँ हेर्दिनु होला। अब यसमा पहिला सुरुमा अब स्कुल कलेजको नामहरु भइहाल्छ। त्यस्तै तपाईको स्टुडेन्ट नेम भयो, अब यता चाहिँ सब्जेक्टको नेमहरु भयो। त्यसपछि हामीले अब के निकाल्नु पर्यो, टोटल मार्क्स, अब्टेन मार्क्स, पर्सेन्टेज, ग्रेड, जीपीए र अर्को के चाहियो त रिजल्ट चाहियो हामीलाई। त्यस्तै अर्को हामीले यहाँ चाहिँ पास मार्क्स भनेको मैले यो सबैमा 40 राखेको सपोज। त्यस्तै अहिले टोटल मार्क्स भनेको अहिले मैले 100 राखेको। अब यसमा ल्याएको मार्क्सहरु भयो। जस्तै त्यो मान्छेले एउटा सब्जेक्टमा इंग्लिशमा कति ल्यायो, नेपालीमा कति ल्यायो, त्यो स्टुडेन्टले चाहिँ इकोनोमिक्समा कति ल्यायो, त्यो ल्याएको मार्क्सहरु भयो सबै तलपट्टि। अरुहरु पनि मार्क्सहरु हामी चलाउन पाउँछौं। ल यतिकै मैले सबैमा मार्क्सहरु चढाइदिए। अब हामीले निकाल्नु पर्यो के त टोटल मार्क्स भनेर। अब टोटल मार्क्स को फर्मुला मैले यहाँ तल पनि छ लेख्दिएको। यहाँ फर्मुलामा टोटल मार्क्स मा हामीले यो जुन यो टोटल मार्क्सहरु छ, अब हाम्रो जतिवटा सब्जेक्ट हुन्छ त्यतिवटालाई हामीले के गर्नु पर्यो त जोड्नु पर्यो। भन्नाले यसलाई मैले डिलिट गरे। इक्वल टु हामीले के गर्नु पर्यो त सम लेख्ने। सम लेखिसकेपछि टोटल मार्क्सहरु छ आएको जति पनि, जस्तै 5 वटा सब्जेक्ट छ भने 5 वटा भयो 100। अब यो सबैलाई हामी सिलेक्ट गरेर इन्टर गर्दिने वा हामी आफैले लेखे पनि भयो। जतिवटा सब्जेक्ट छ, मानौ 8 वटा सब्जेक्ट छ भने एउटामा फुल मार्क्स 100 छ भने 8 वटामा 800 भयो। यसरी हामीले टोटल मार्क्सहरु निकाल्न पाउँछौं। त्यसपछि अर्को अब हामी निकाल्नु पर्यो अब्टेन मार्क्स। जस्तै टोटल मार्क्स भनेको 500 भयो एउटा सब्जेक्टको, भनेको 5 वटा सब्जेक्टको। त्यसपछि अब 500 मध्ये मानौ यो सुरुमा छ राम भनेर। अब यसको चाहिँ यो स्टुडेन्टको चाहिँ यसले ल्याएको मार्क्स चाहिँ कति भयो त त्यो निकाल्नु पर्यो। अब हामीले त्यो निकाल्नको लागि अब हामीले के गर्नु पर्यो त यसलाई मैले डिलिट गरे। इक्वल टु सुरुमा के लेख्नु पर्यो त सम भनेर। सम भनेर लेखिसकेपछि यहाँ छ सम भनेर लेख्ने। त्यसपछि सिलेक्ट सब्जेक्ट ओरिजिनल मार्क्स। एउटा सब्जेक्टमा मानौ कति आएको, अर्कोमा कति आएको, हामीले यो सब्जेक्टको मार्क्सहरुलाई के गर्नु पर्यो त आएको सब्जेक्टको मार्क्सहरुलाई सिलेक्ट गर्नु पर्यो सम लेखेर। भन्नाले जोड्नु पर्यो। त्यसपछि पर्सेन्टेज निकाल्नु पर्यो। पर्सेन्टेज निकाल्नु पर्यो भने जस्तै यहाँ छ टोटल मार्क्स हाम्रो 500, अब्टेन मार्क्स भनेको मानौ 345 भयो। अब यसको पर्सेन्टेज निकाल्नु पर्यो भने कमलाई जहिले पनि माथि राख्ने, मल्टिप्लाई सबै गर्ने, डिभाइडेड के गर्नु पर्यो त टोटल गर्नु पर्यो। भन्नाले हामीले के गर्नु पर्यो त यहाँ पहिला सुरुमा हामीले के गर्नु पर्यो त अब्टेन मार्क्स गर्नु पर्यो। यसलाई मैले डिलिट हाने। इक्वल टु सुरुमा हामीले के गर्नु पर्यो त अब्टेन मार्क्स।
त्यसपछि डिभाइडेड के हुनु पर्यो त टोटल मार्क्स, त्यसपछि मल्टिप्लाई के हुनु पर्यो त 100, इन्टर गरिदिने। अब हामीले ग्रेड निकाल्नु पर्यो। अब ग्रेड निकाल्नुको लागि फर्स्टमा हामीलाई के थाहा हुनु पर्यो त कति पर्सेन्ट आयो भने कुन ग्रेड हुन्छ त्यो हामीलाई थाहा हुनु पर्यो। जस्तै यहाँ मैले डबल लेफ्ट क्लिक गरेँ, माथि पनि फर्मुला हेर्न पाउँछ हामीले। अब यो ग्रेडहरू भनेको हामीले पर्सेन्टेजको आधारमा निकाल्ने हो, त्यही भएर इफ लाउने, इफ त्यसपछि हाम्रो पर्सेन्टेजमा क्लिक गर्नु पर्यो। I72 भनेको पर्सेन्टेज भयो, ग्रेटर देन इक्वल टु 90 छ भने जहिले पनि वर्ड लेख्दाखेरि डबल इन्भर्टेड कमा भित्र लेख्नुपर्छ। त्यही भएर हामीले 97 ए प्लस फेरि कमा अर्को इफ लाउने, यति हाम्रो पर्सेन्टेजमा क्लिक गर्ने, ग्रेटर देन इक्वल टु 87 ए भयो। इफ यदि हाम्रो पर्सेन्टेज ग्रेटर देन इक्वल टु 77 बी प्लस, यो प्रोसेसहरू पुरै कन्डिसन सेम टु सेम लाउँदै जाने। फर्मुला हेर्दाखेरि लामो छ तर एकदम इजी हो, पर्सेन्टेजको आधारमा निकाल्ने। हामीलाई अब कुन कति पर्सेन्ट आयो भने कुन ग्रेड हुन्छ त्यो मात्रै थाहा भयो भने हामीले गर्न सक्छौँ हामीले। त्यसपछि अब हामीलाई जिपिए निकाल्नु पर्यो। जिपिए पनि सेमै हो, पर्सेन्टेजकै आधारमा निकाल्ने हो। जस्तै अब हाम्रो इफ यदि हाम्रो पर्सेन्टेज मानौ ग्रेटर देन इक्वल टु पर्सेन्टेज यो भन्दा इफ यदि हाम्रो पर्सेन्टेज 90 भन्दा माथि छ भने मानौ 4 भयो जिपिए। इफ यदि हाम्रो पर्सेन्टेज 80 भन्दा एबभ छ भने मानौ मैले 3.6 गरेँ। इफ यदि हाम्रो जिपिए भन्नाले हामीले पर्सेन्टेज र जिपिए थाहा हुनु पर्यो। सेम टु सेम ग्रेडकै फर्मुला हो। यसमा चाहिँ हाम्रो ग्रेड थियो तर यसमा चाहिँ जस्ट हामीले नम्बर लेख्नु पर्यो। यति यो भन्दा माथि गयो भने यति पोइन्ट भनेर यसमा चाहिँ राख्नु पर्यो हामीले। ल जस्तै अब हाम्रो ग्रेटर देन इक्वल टु 70 छ भने 3.2 जिपिए आउँछ। इफ यदि हाम्रो पर्सेन्टेज 60 छ भने 2.8 जिपिए। यसरी चाहिँ सबैमा सेम टु सेम हामीले पर्सेन्टेजको आधारमा र यहाँ चाहिँ यति भन्दा कति छ भने कुन जिपिए आउँछ पोइन्ट चाहिँ लेख्दै जानु पर्यो। लास्टमा अब रिजल्ट आउँछ, रिजल्टमा त्यही हो फेल र पास भनेर। अब यदि हाम्रो यो सब्जेक्टको आधारमा निकाल्छ, जस्तै यो सब्जेक्ट ग्रेटर देन इक्वल टु तपाईको यो B70 भनेको यो 40 भयो, 40 भन्दा माथि छ भने जस्तै यो सब्जेक्टमा 40 भन्दा माथि छ भने त्यसपछि अर्को पनि सेम टु सेम, सबैमा सेम टु सेमै हो। त्यसपछि अर्को सब्जेक्टमा क्लिक गर्ने, यो ग्रेटर देन, त्यसपछि यो भयो फेरि, त्यसपछि ग्रेटर देन, लास्टमा पछि अब हामीले पास र फेल राख्न पायो भन्नाले यसलाई मैले डिलिट गरिदिएँ अहिलेको लागि। सपोज इक्वल टु इफ लाउने, त्यसपछि एन्ड पनि लेख्न पायो। त्यसपछि पहिला सब्जेक्टको मार्क्समा क्लिक गर्ने र ग्रेटर देन इक्वल टु त्यसपछि पास मार्क्समा क्लिक गर्नु पर्यो। त्यसपछि फेरि कमा सेम टु सेम अर्को सब्जेक्टमा क्लिक गर्ने, ग्रेटर देन इक्वल टु 40 लेखे पनि भयो वा हामीले फेरि यसकै पास मार्क्समा क्लिक गरे पनि भयो। कुरा चाहिँ उही हो। फेरि कमा, त्यसपछि अर्को सब्जेक्टमा फेरि क्लिक गर्ने, त्यसपछि ग्रेटर देन इक्वल टु मानौ अर्को सब्जेक्ट पास मार्क्समा फेरि क्लिक गर्ने, त्यसपछि कमा, त्यसपछि फेरि अर्को सब्जेक्टमा हामीले क्लिक गर्ने र ग्रेटर देन इक्वल टु फेरि पास मार्क्स 40 लेखे पनि भयो वा हामीले पास मार्क्समा क्लिक गरे पनि भयो। कुरा चाहिँ सेम हो। यति गरिसकेपछि अब हामीलाई के चाहियो त डबल इन्भर्ट कमा दिने, यहाँ गएर पास, त्यसपछि इन्भर्ट कमा बन्द गरेँ, कमा इन्भर्ट कमा फेरि यहाँ गएर फेल भनेर राख्दिए मानौ। एन्ड भएकोले ब्राकेट यतै क्लोज गरे पनि भयो हामीले यसमा। ल यहाँ चाहिँ ब्राकेट क्लोज गरेर कमा दिए, त्यसपछि अब हामीले यहाँबाट सर्लक्कै तानेपछि सबैमा अटोमेटिक आउँछ। यहाँ टोटल मार्क्स भनेको सबैमा 500 मात्रै हुन्छ, त्यही भएर यसमा 5% राख्नु। त्यही भएर अघि पर्सेन्टेज पनि हाम्रो धेरै थियो देखाएको, तर हामीले यहाँ चाहिँ 500 राख्नु भयो भने यो पर्सेन्टेजहरू ठ्याक्कै मिल्छ। हस्त, धन्यवाद।